हजुरले के गर्नुहुन्छ? यदि हजुरको आमा नै बोक्सी हो भनेर थाहा पाउनुभयो भने? धेरै वर्ष अघि लमजुङको तक्सार गाउँको कुनै घरमा एउटा विधवा महिला आफ्नो कान्छा छोरा सोनम गुरुङसँग बस्थ्यो। गाउँलेहरूले भन्ने गर्थ्यो कि जब सोनम सानै हुँदा उसको बुवा र ठुलो दाइलाई उनै बोक्सीले आफ्नो शिकार बनाएको थियो, जसले गर्दा अब त्यो परिवारमा आमा र छोरा मात्रै थियो। एक दिन सोनम ढिलोसम्म सुतिरहेकोले गर्दा उसको आमाले उसलाई भान्साघरबाट बोलाउँदै भन्यो, छोरा, कहिलेसम्म सुत्छस्? छिटो उठ, भैँसी चराउन जानु पर्दैन? हस् आमा, अब म उठिहाले। ठिक छ, छिटो गर र ध्यान राख्नु, कतै त्यो दिन जस्तै भैँसी अरूको खेततिर नपसोस्। ठिक छ आमा, म राम्ररी हेर्नेछु। गाउँमा सोनमको दिनहरू यसरी नै बित्ने गर्थ्यो। कहिले भैँसी चराउँदै त कहिले आमालाई खेतबारीमा सघाउँदै। यसपल्ट त हामीले धेरै काम छिटै सक्यौँ है आमा? हो छोरा, तर अझै पनि धेरै कामहरू गर्न बाँकी छ। ठिक छ आमा, रहेको काम अब भोलि गरौँला। हुन्छ छोरा। एक दिन सोनमले आफ्नो मिल्ने साथीलाई बाटोमा भेट्यो। अरे रवि, त सहरबाट गाउँ कहिले आए? एक हफ्ता भयो यार। एक हफ्ता भइसक्यो र त मसँग आज भेट्दैछस्, त्यही पनि यसरी बाटोमा? यो भन, मलाई घर भेट्न किन आएनस्? खै कसरी भनौँ, के तँलाई तेरो घरमा डर लाग्दैन? ठिक छ, यस्तो पो कुरा हो। के तँलाई साँच्चै नै त्यस्तो लाग्छ कि मेरो बुवा र ठुलो दाइलाई बोक्सीले मारेको भनेर? त्यति सुनेर सोनमको साथीले अझै डराउँदै भन्यो, यो त्यो कुरा होइन नि यार। त के भन्न खोज्दैछस्? मैले बुझिनँ। ए के होइन? के कुरा लुकाउँदैछस्? नडाटी भन्। ठिक छ, पहिला तँ कसम खा कि यो कुरा मैले तँलाई भनेको भनेर कसैलाई भन्दैनस्। ठिक छ, अब त भन्न त। वास्तवमा म सहर जानुभन्दा अगाडि तँलाई भेट्न तेरो घर आएको थिएँ। जब म भित्र पसेँ, मैले देखेँ कि कुच्चोले आफै कोठा सफा गर्दै थियो। त्यस्तो देखेपछि तेरो घरबाट डराउँदै निस्केँ। सोनमले चुपो लागेर आफ्नो साथीको कुरा सुनिरह्यो। सनम यार, नरिसा है, तर तेरो आमा बोक्सी हो। सोनमले आफ्नो साथीको मुखबाट यस्तो कुरा सुनेर रिसाउँदै भन्यो, तैँले कसरी मेरो आमालाई बोक्सी भन्न सकिस्? थाहा छ मलाई, तँलाई मेरो कुरामा विश्वास गर्न गाह्रो भयो होला, तर यही सत्य हो। नचाहिँदो कुरा नगर। यदि तँलाई मेरो कुरामा विश्वास छैन भने यो पूर्णिमाको मध्यरातमा आफ्नो आमालाई विचार गर। सत्यता तँले आफै नै थाहा पाउनेछस्। त्यति सुनेर सोनम रिसाउँदै त्यहाँबाट गयो र अरू दिन झैँ आफ्नो आमासँगै बस्न थाल्यो। ऊ त केवल पूर्णिमाको रातको पर्खाइमा थियो।
पूर्णिमाको रात ऊ आफ्नो आमाको कोठामा गएर भुइँमा सुत्नलाई आफ्नो बिस्तारा बनाएर निधाए झै नाटक गर्न थाल्यो। पछि जब आमा कोठामा आउँदा छोरालाई भुइँमा सुतिरहेको देखेर भन्यो, अरे छोरा, त यहाँ भुइँमा किन सुतेको? आमा, आज म यहीँ सुत्छु। हिजो राति मलाई मेरो कोठामा ऐठान पार्यो। आमाले उसलाई आफ्नो कोठामै गएर सुत्नु भन्यो, तर सोनमलाई आफ्नो आमाको सत्यता जान्नु थियो। त्यही भएर ऊ जबरजस्ती त्यही सुत्यो। मध्यराततिर सोनमले आँखा चिम्लिएर सुत्ने नाटक गरिरहेको थियो। अचानक लालटिनको मधुरो रोशनी उसको आँखामा पर्यो र उसको काननेरि खुसखुसाको आवाज आउन थाल्यो। सोनम, सोनम, निधाइस् त सोनम। त्यो आवाज सोनमको आमाको थियो, तर उसले त्यो आवाजको जवाफ दिएन। उसले केवल निधाएको नाटक गरिरह्यो। एकछिनपछि जब त्यो आवाज आउन बन्द भयो, उसले आँखा खोलेर हेर्यो। उसले देख्यो कि उसको आमा सुतिरहेको थियो, तर अचानक उसको आमाको शरीरबाट कालो धुवा निस्किन थाल्यो र फेरि एउटा कालो छाया निस्किएर बिस्तारामा बस्यो। सोनमले आफ्नो आमाको त्यो रूप देखेर डरायो। त्यही पनि उसले सुतेको नाटक गरि नै रह्यो। त्यसपछि त्यो छाया बिस्ताराबाट झरेर सोनमनेरि आयो र उसलाई हेर्न थाल्यो। एकछिन छोरालाई हेरेर ऊ त्यहाँबाट बाहिर गइन्। सोनमले बिस्तारै आँखा खोल्यो। उसले आफ्नो आमाको जिउ बिस्तारामै ढल्किरहेको देख्यो। उसलाई आफ्नो आँखामा विश्वास भइरहेको थिएन, तर उसले थाहा पाइसकेको थियो कि उसको आमा बोक्सी थियो भनेर। आफ्नो आमाको सत्यता थाहा पाएर ऊ डराएको थियो। त्यही पनि जसोतसो साहस गरेर ऊ आफ्नो आमाको बोक्सी रूपलाई पछ्याउन बाहिर निक्ल्यो र त्यो बोक्सीलाई टाढेबाट पछ्याउन थाल्यो। गाउँको बाटो हुँदै त्यो बोक्सी गाउँबाट बाहिर गयो। केही समयपछि त्यो बोक्सी गाउँ बाहिरको बरपिपलको चौतारामा गएर उभियो। त्यहाँ वरिपरिको गाउँको बोक्सीहरू भेला भएर कुरा गर्दै थियो। सोनम हतारिँदै एउटा रुख पछाडि लुकेर आफ्नो बोक्सी आमा र त्यो बोक्सीहरूको मुख्यको कुरा सुन्ने प्रयास गर्न थाल्यो। एक वर्ष हुन लागिसक्यो। कहिले कहिले दिन्छस् एउटा मनुष्यको भोग? थाहा छैन। मैले धेरै ठाउँहरू गएर प्रयास गरेँ, तर कोही भेटिन। मलाई अरू समय थपिदिनु पर्यो। हुँदैन, अरू समय थप्न मिल्दैन।
र तैँले त सधैँ ढिलो भोग ल्याउँछस्। यस्तै हो भने त कुनै दिन तँलाई आफ्नै जीवनको भोग दिनु पर्ला। थाहा छैन के गरौँ। गाउँलेहरूले पहिल्यैदेखि म बोक्सी हो भनेर शङ्का गरिरहेको छ र यदि मैले गाउँबाट कसैको भोग दिएँ भने उनीहरूले मलाई पनि जिउँदो छाड्ने छैन। त्यस्तो भनेर कहाँ हुन्छ। वर्षमा एकपल्ट हामीहरूले एउटा मनुष्यको भोग त दिनै पर्छ, नत्र हाम्रा शक्तिहरू कम हुँदै जान्छ। थाहा छैन, अब म के गरौँ, हजुरले नै भन्नुहोस्। तेरो कान्छा छोरा छ नि, त्यसकै भोग दे यसपालि। त्यस्तो नभन्नुहोस्। पहिला पनि मैले आफ्नो श्रीमान र जेठा छोराको भोग दिएको थिएँ। अब त मेरो बुढेसकालको लागि यही एउटा सहारा छ। कसरी उसको पनि भोग दिउँ। तब लुकेर हेर्दै गरेको सनमले थाहा पायो कि उसको बुवा र उसको ठुलो दाइलाई उसको बोक्सी आमाले नै मारेको हो र अब उसले उसलाई पनि मार्ने सोच्दैछ। त्यो सुनेर ऊ झन् डरायो। बोक्सीहरूको मुख्यले जसोतसो सनमको बोक्सी आमालाई सनमको भोग दिनलाई मनायो र भन्यो, तैँले अब भोलि नै तेरो छोराको भोग दिनुपर्छ। ठिक छ, तर गाउँलेहरूले थाहा पायो भने के गर्ने। त्यसको चिन्ता नगर। भोलि त भैँसीको रूप लिएर खेतबारीमा जानु र म तेरो घर गएर यो कुरा भन्छु। र जब तेरो छोरा भैँसी खेतमा आउँदा तब त्यसलाई हानेर मारिदिनु। हुन्छ, म त्यस्तै गर्नेछु। ठिक छ, तर एउटा कुरा हामी सबै बोक्सीहरूले याद राख्नुपर्छ। केटी मोरदेखि र गङ्गाहरूको लौरोबाट सधैँ तर्किनुपर्छ। सनम बोक्सीहरूको त्यति कुरा सुनेर त्यहाँबाट गयो र गाउँको झाँक्रीकोमा गएर ढोका ढकढकाउन थाल्यो। आत्तिँदै झाँक्रीलाई बोलाउन थाल्यो। झाँक्रीबा, झाँक्रीबा, को छ त्यहाँ? म सनम झाँक्रीबा। दैलो चाँडो खोल्नुहोस् त झाँक्रीबा। जब झाँक्रीले दैलो खोल्यो तब सनम आत्तिँदै भित्र पस्यो। के भयो सनम, तँ यति डराइ किन रहेछस्? झाँक्रीबा, मेरो जीवन खतरामा छ। भोलि मेरो आमाले मलाई मार्ने छ। के भन्न खोजेको, अलि छिटो भन्। सोनमले झाँक्रीलाई आफ्नो बोक्सी आमाको बारेमा सबै कुरा भन्यो र झाँक्रीले भन्यो, नडरा, म जे भन्छु भोलि त्यस्तै गर। त्यसपछि सोनमले राम्रोसँग झाँक्रीको कुरा सुन्यो र त्यस्तै गर्छु भनेर आफ्नो घरतिर लाग्यो र बोक्सी आमा आउनु अघि नै फेरि सुत्ने नाटक गर्न थाल्यो। भोलिपल्ट सोनम तयार भएर आफ्नो बोक्सी आमाको बाहिर जाने पर्खाइमा बस्न थाल्यो। केही छिनमै सोनमको बोक्सी आमा आएर भन्यो, छोरा, घरतिरै बस है, म मासतिर खेतमा कोलोमा पानी लिएर आउँछु। सोनमलाई राम्ररी थाहा थियो कि उसको बोक्सी आमाको के योजना थियो, त्यही भएर उसले पनि हुन्छ भन्यो। केही समय बितेपछि बोक्सीहरूको मुख्य आएर सोनमलाई भन्यो, बाबु, तिमीहरूको खेतमा भैँसी पसेछ, छिटो गएर त्यसलाई खेदाऊ। सोनमले ठिक छ भन्यो र भित्र पसेर टिम्बुरको पोको बोक्यो र झाँक्रीले दिएको खङ्गारुको लौरो बोकेर खेततिर लाग्यो।
उता खेतमा सोनमको आमा भैँसीको रूप लिएर चरिरहेको थियो, जसलाई देखेर सोनमले टिमुरको दानाहरू आफ्नो मुखमा हाल्यो। अर्कोतिर भैँसी बनेको बोक्सी सोनमलाई हेर्दै रिसाउन थाल्यो। फेरि एक्कासी सोनम तर्फ दौडिन थाल्यो। जस्तै त्यो भैँसी सोनमको छेउ पुग्यो, सोनमले त्यो खाएको टिमुर भैँसीतिर थुक्यो र घङ्गरुको लौरोले भैँसीलाई कुट्न थाल्यो। बोक्सी मलाई मार्न आपत्ति छैन, ला ला खा, ला यो लौरो पनि खा। कुट्दा कुट्दै भैँसी भुइँमा लड्यो। सोनम पनि नराम्रो तालले थाकिसकेको थियो र अचानक त्यो भैँसी हरायो। त्यस्तो देखेर सोनम डराउन थाल्यो। त्यसपछि सोनम झाँक्रीको घर गयो र उसले सबै कुरा झाँक्रीलाई भन्यो र दुवै सोनमको घर आए र सोनमको आमालाई खोज्दै आमाको कोठातिर गए। भित्र सोनमको आमा ओछ्यानमा मरिरहेको थियो। त्यसरी सोनमले आफूलाई बचाउनमा सफल भयो र यो कुरा पुरै गाउँमा आगो जलेझै फैलियो। तर त्यो रातको बोक्सीहरू र उनीहरूको मुख्य बोक्सीलाई चिन्न सकिएन। त्यही भएर त्यो सबै बोक्सीहरू बाँच्यो। त साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? जुन चाहिँ लामजुङ दक्सार गाउँको सत्य घटना भनिन्छ। आजको जमानामा धेरैहरूले बोक्सी हुन्छ भनेर मान्दैनन्, किनकि धेरै जस्तो यस्तो घटनाहरू पनि छ जहाँ गरिब महिलाहरूलाई बोक्सीको आरोपमा कुटेर मारिएको पनि छ, जसले गर्दा बिस्तारै बिस्तारै यस्तो मानिनु थाल्यो कि बोक्सीहरू हुँदैनन्। तर यो संसारभरि कति धेरै यस्तो पुरानो कथाहरू पनि छ जुन चाहिँ सुनेपछि लाग्ने गर्छ कि बोक्सीहरू हुन्थ्यो भनेर, र संसारभरि तिनीहरूलाई छुट्टै नामबाट चिन्ने गरिन्छ। त तपाईँहरूलाई के लाग्छ त कि बोक्सीहरू साँच्चैको हुन्छ कि हुँदैन त? हामीहरूलाई कमेन्ट गरेर भन्नुहोस् र साथै यो भिडियो मन परेमा लाइक गरेर सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।